नमस्कार स्वर्णिम शुभप्रभात यहाँहरू सम्पूर्णलाई। आज मलाई अलिकति ढिलो भएको छ, यहाँहरू मेरो प्रतीक्षामा हुनुहुन्थ्यो र यहाँहरूलाई केही असुविधा हुन गयो भने म यहाँहरू समक्ष क्षमा प्रार्थी छु। फेरि पनि ओएस नेपाल .com को प्रस्तुति आजको राशिफल लिएर प्रजिता आइसकेको छु। हजुरको दिन शुभ रहोस्, हजुरको दिन मङ्गल रहोस्। हजुरले चाल्नुभएका थाल्नुभएका सम्पूर्ण कदमहरूमा ईश्वरले साथ दिउन्। हजुरको रुत्तर रुत्तर प्रगतिको कामना ओएस नेपाल .com को तर्फबाट, प्रजिताको तर्फबाट। नेपालकै सुन्दर नगरी झापाको दमकबाट हजुरकी प्रजिता हजुरको राशिफलको सङ्केत र सम्भावना बोकेर आइसकेको छु, जसलाई हजुरकै ग्रह गोचरलाई हेरेर ज्योतिष दुर्गा प्रसाद भण्डारीले तयार पार्नुभएको छ। आजको राशिफल, आजको दिन घडी र पलामा हजुरको जीवनमा आएका सङ्केत र सम्भावना, ग्रह र गोचरले पारेका सङ्केत र सम्भावनाहरू लिएर हामी उपस्थित भइसकेका छौँ। हामी जन्मिँदै महान बन्न खोज्छौँ, जन्मिँदै महान को हुन्छ र एउटा महान चित्रकार रहेछ। एकदम ठिक छ कृष्णजी, मेरो हाल खबर एउटा महान चित्रकार रहेछ। त्यो चित्रकारले चाहिँ यति फेमस रहेछ, यति चर्चित रहेछ विश्वभरिमा, उसको चित्र चाहिँ करोडौँ मूल्यमा बिक्री हुँदो रहेछ। उसको पेन्टिङ दुनियाँभरिमा चाहिँ यति धेरै बिक्थ्यो कि उसलाई चाहिँ भेट्न पनि मुस्किल पर्थ्यो। एकचोटि बाटोमा हिँड्दै रहेछ त्यो मान्छे, एउटै महिलासँग उसको भेट भएछ। महिला चाहिँ उसको एकदम उसको चित्रको फ्यान रहेछ, एकदम ठुलो फ्यान। उसले रिक्वेस्ट गरिछिन्, म तपाईँको सबभन्दा ठुलो फ्यान हुँ, म तपाईँको लागि जे पनि गर्न सक्छु, मेरो लागि प्लिज एउटा चित्र बनाइदिनुहोस्। अब बाटोमा चित्र बनाइदिउँ भन्दैमा कसरी बनाउनु होइन? अनि उसले चाहिँ भनेछ, ल ठिक छ, अब केही त छैन, कसरी बनाउने भन्दा उसले आफै एउटा पेन्सिल र ठुलो एउटा पेपर लिएर आएछिन् अनि त्यहाँ चित्र बनाउन लगाइछिन् र उसले पनि ठिकै छ नि त म बनाइदिन्छु भनेछ। 10 सेकेन्डमा उसले चित्र बनाइदियो। कति राम्रो चित्र बनाइदियो, 10 सेकेन्डमा बनायो। मैले हेरेँ कि हेरेँ भएन, अनि उसले भने यो त मिलियन डलरको, लाखौँ रुपियाँ पर्छ, तिमी किन्न सक्छौ? अब उसले अगाडि बनाइदिनु भनिहालिन्, अब बनाइदिनु पर्यो होइन? अनि बनाइदिइसकेपछि उसले त्यो अब लाखौँ रुपियाँमा किनेर लगिन्। घर पुगेपछि यो मान्छेले मलाई ठग्यो, आज चाहिँ 10 सेकेन्डमा चित्र बनायो अनि मसँग लाखौँ रुपियाँ लुटेर लग्यो भनेर उसलाई एकदम शङ्का भएछ। र चाहिँ उसले कसरी यसरी बनायो भनेर चाहिँ उसले बजारमा यसको प्राइस सोध्न गएछिन्। मूल्य सुद्धा बजारमा पनि लाखौँ रुपियाँ पर्दो रहेछ त्यो चित्रको। अनि फेरि त्यो मान्छे बैठामा दौडिँदै दौडिँदै गएछिन्, तपाईँले त एकदम ठिक गर्नुभएको रहेछ, हजुरले मलाई ठग्नु भएको रहेन रहेछ, यसको मूल्य त बजारमा लाखौँ रुपियाँ पर्दो रहेछ, मलाई पनि चित्र बनाउन सिकाइदिनुहोस्, मलाई आफ्नो स्टुडेन्ट बनाउनुहोस् ताकि म 10 मिनटमा तपाईँको जस्तै चित्र बनाउन सकौँ। तपाईँले 10 सेकेन्डमा बनाउनु भयो, मलाई 10 मिनटमा बनाउन सक्ने बनाइदिनुहोस्। त्यसपछि उसले हाँस्दै हाँस्दै भनेछ, यो मैले जुन 10 सेकेन्डमा पेन्टिङ बनाएको छु, चित्र बनाएको छु, यो सिक्नलाई मलाई 30 सालको समय लागेको छ। मैले आफ्नो जीवनको 30 वर्ष 30 साल चाहिँ दिएको छु यो चित्रको लागि, सिक्नको लागि, मैले जान्नको लागि, सिक्नको लागि, त्यो चित्र बनाउनको लागि 30 वर्षको समय दिएको छु। 30 वर्षको समय खर्चेर मात्र म 10 सेकेन्डमा यो चित्र बनाउन सक्छु, के तिमी आफ्नो 30 वर्ष दिन सक्छौ यो चित्रकलामा? त्यसपछि महिला त के बोल्नु के बोल्नु भएन। हामी यस्तै छौँ, अरूको सफलता देख्छौँ अनि मक्ख पर्छौँ, ओहो सफल भयो मान्छे त, केही मेहनत सेहनत त्यस्तै उस्तै छ, कति सजिलै सफल भयो यार, यो मान्छे त यति छिटै सफल भयो कि हामीले कति सालमा गर्न सक्दैनौँ, एकैछिनमा गरेर जान्छ, एकैछिनमा उसले काम पुरा गरिदिन्छ, ऊ त सफल भएर गयो। सफलता यति सजिलैसँग मिल्दैन, सफलता पाउन सजिलो छ तर सफलताको तयारी गर्नको लागि आफ्नो जीवनलाई समर्पण गर्नुपर्ने हुन्छ। जसले आफूलाई तपाएर आगोमा पोलेर सङ्घर्ष गरेर अनुभव हासिल गरेर सफलता प्राप्त गर्छन् र अरू मान्छेलाई लाग्छ हो कति छिटै सफल भयो, केही गरेकै थिएन। संसारमा कोही पनि त्यस्तो व्यक्ति छैन जसले काम नगरी सङ्घर्ष नगरी सफल गरोस्। 2 नम्बरी काम गर्नेलाई त हामीले के भन्नु र खै, भ्रष्टाचार गर्नेलाई म भन्न सक्दिनँ, 2 नम्बरी काम गर्नेलाई म भन्न सक्दिनँ, तर सही तरिकाले सफल जो व्यक्ति भएका छन् तिनीहरूले जीवनमा धेरै ठुलो सङ्घर्ष गरेका छन्, आफ्नो जीवनको सारा समय उनीहरूले दिएका छन्। 3 घन्टाको हामी एक्जाम दिन्छौँ तर त्यो 3 घन्टाको एक्जामको लागि 1 वर्षको पुरा प्रिपरेसनको आवश्यकता पर्छ। त्यसैले सङ्घर्ष सजिलै पाउने कोसिस नगर्नु, सफलता सङ्घर्ष माग्छ सफलताले, त्यसैले सफल हुनको लागि दिनरात सङ्घर्ष गर्नुहोस्,
अवश्य पनि तपाईँ सफल हुनुहुनेछ। यहाँलाई मेरो धेरै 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 शुभकामना। अब भने हामी राशिफलतर्फ लागौँ। आजको दिन घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावनाहरू बोकेर ल्याएका छन्, हामी हजुरको ग्रह गोचरलाई हेरेर तयार पारिएको चाहिँ राशिफलहरू प्रस्तुत गर्दै आएका छौँ। र आजको राशिफल म तपाईँहरू समक्ष राख्नेछु। र आजको तिथि र मितिको बारेमा यहाँलाई सर्वप्रथम म जानकारी गराउँदैछु। आज नेट अलिकति स्लो पनि रहेको छ। आज रहेको छ विक्रम सम्वत 2073 माघ महिनाको 9 गते आइतबार, इसी सम्वत सन 2017 जनवरी महिनाको 22 तारिक, नेपाल सम्वत 1937, सौम नाम सत्सवर उत्तरायण शिशिर ऋतु श्री साके 1938 माघ कृष्ण पक्ष तिथि रहेको छ दशमी। आजको दिन आजको घडी र पलामा हजुरको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी राख्दैछौँ हजुरकै ग्रह गोचर हेरेर तयार पारिएको आजको राशिफल। पहिलो राशि रहेको छ मेष राशि। आज मेष राशि परिश्रमकामा दिनभरि समय लगानी गर्नुपर्दा मन खिन्न हुनेछ। व्यापार व्यवसायमा आज गरिएको लगानीबाट यहाँलाई भने जस्तो प्रतिफल पाउन बढी नै समय खर्च गर्नुपर्नेछ। आजको दिन बैङ्क तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। स्वास्थ्यमा समस्या उपचार खर्च बढेर जानेछ। भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन सक्छ, ध्यान दिनुहोला। अनावश्यक मुद्दा मामिला आइ लाग्न सक्छ। काम गर्दा बडो विचार पुर्याउनु जरुरी छ। दिदी बहिनीसँग घर आएसी कुरामा आज राजबाजी नै हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। आज 2 र 5 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ रातो। कार्य सिद्धिको लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। ओहो विस्मिताजी, के भयो तपाईँलाई, किन त्यस्तो धेरै चित्त दुखो? साह्रै नराम्रो म्यासेज लेख्नुभएछ यहाँले। मलाई सबैभन्दा मन नपर्ने कुरा के हो भने, यहाँले मलाई गाली गर्न सक्नुहुन्छ, मेरो कार्यक्रम प्रस्तुति मन परेन भने यहाँले मलाई जे भन्न पनि सक्नुहुन्छ, यहाँको विचार हो। तर मेरो ड्याड मम, मेरो हुन्छ नि आमा बुवा, उनीहरूलाई गाली गर्ने तपाईँलाई कुनै पनि अधिकार छैन। मुख अलिकति यहाँले सम्हाल्नुभयो बेस्ट हुन्छ है। यहाँलाई मेरो आग्रह छ विस्मिता गौतमजी, यहाँलाई जानकारी गराउँ, म पनि गौतमकै छोरी रहेको छु है, म गौतमकै छोरी हो। र यहाँले खातेको छोरी भनेर लेख्नुभएछ, मलाई साह्रै नराम्रो लाग्यो यो शब्द, अलिकति सम्हाल्नुहोस्। र यो शब्द यहाँले मलाई होइन, यहाँकै बुवा मम्मीलाई भने जस्तो पो लाग्यो त मलाई त। आफ्नो मम्मीलाई पनि त्यस्तो भन्छन्, त्यस्तो नभन्नु होला है। र दोस्रो राशि रहेको छ वृष राशि। नयाँ नयाँ साथीभाइहरूसँग भेटघाट गरी दिन रङ्गीन बनाउन सकिनेछ भने माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा विश्वासको वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्ने तथा मिष्टान्न भोजन आज प्राप्त हुने दिन रहेको छ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारि अगाडि बढ्ने समय रहेको छ। व्यावसायिक यात्राको क्रममा नयाँ तथा सुन्दर दृश्यहरूको अवलोकन गर्ने अवसर प्राप्त हुनेछ यहाँलाई। विपरीत लिङ्गीप्रतिको आकर्षण बढेर जाने तथा भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। 3 र 6 शुभ अङ्क, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम देव माताए नमः मन्त्रको जप गर्नुहोस्, यहाँलाई राम्रो हुनेछ। हजुर थ्याङ्क यू सो मच, बिहानै हुनुपर्छ भन्दै थियो कृष्णजी। म 7:30 बजे चलाउँदै आएको थिएँ, आज अलिकति प्राविधिक गडबडीको कारणले समय अलिकति पर सरेको छ। अब अर्को राशितर्फ लागौँ, मिथुन राशि। मिथुन राशि, आजको दिन ऋण रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। प्रतिस्पर्धा तथा वाद विवाद प्रतियोगितामा हजुरकै जित सुनिश्चित रहेको छ। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। माया प्रेममा विश्वासको वातावरण अझ मजबुत भएर जानेछ। शरीरमा स्फूर्ति बढ्नेछ भने नयाँ सृजनात्मक काम गर्ने जोस जाँगर बढेर आउनेछ। मामा तथा मामाली पक्षबाट सहयोग पाइनेछ भने अरू बेला तपाईँको कुरा काट्ने तथा खुट्टा तान्नेहरू तपाईँकै प्रशंसा गर्दै हिँड्नेछन्। आजको दिन शुभ अङ्क 4 र 7, शुभ दिशा पश्चिम, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि हुने मित्र, बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्नेछ। अध्ययन अध्यापनको क्षेत्र तपाईँ आफ्नै कारणले बिग्रने तथा नतिजा चाहिँ अरू केही पुल्टोमा पर्न सक्छ।
आजको दिन स्वास्थ्य सम्बन्धी अलिकति समस्या बढ्न सक्छ। बाहिरी वातावरणमा घुलमिल हुन नसक्दाखेरि प्रेम प्रसङ्गमा शङ्का तथा अविश्वास सृजना हुनेछ। अलिकति विचार गर्नुहोला, तपाईँको दाम्पत्य जीवन बिगार्न आफन्त तथा घरभित्रकै मानिसहरू लागि पर्नेछन्। परिवार तथा सन्तानबाट हजुरले गरेको काममा सहयोग हुनेछ भने व्यापार व्यवसायमा अलि बढी समय खर्चिनु पर्नेछ। 4, 5 र 8 शुभ अङ्क, शुभ दिशा पश्चिम, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम दिगम्बराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। हामी राशिफलको सङ्केत र सम्भावना छौँ भइगयो। मैले धेरै म्यासेजहरू देखिरहेको छु, मैले भनेको मान्छेलाई लिएर यहाँले कमेन्ट गरिरहनु भएको छ। मान्छे आफू जस्तो छ, अरूलाई त्यस्तै देख्छ। अरूको प्रगतिमा डाहा गर्ने मान्छेहरूको कहिले पनि जीवनमा सफलता प्राप्त हुँदैन भन्ने मेरो हेतु छ। र अर्काले भन्दैमा चाहिँ बुलुङ्ग लडेर अनि त्यसलाई गाली गरेर चाहिँ पछि लाग्नेमा अलिकति म पर्दिनँ। यहाँलाई पनि मेरो आग्रह छ, अरूलाई गाली नगरिदिनुहोस्, छोडिदिनुहोस् यो कुरालाई। यहीँ म यहाँलाई आग्रह गर्न चाहन्छु। सिंह राशितर्फ म लाग्दैछु। राजनीति तथा समाजसेवामा जनताको मन जित्न राम्रा काम गर्दा गर्दै पनि विपक्षीहरूले अनावश्यक भ्रम सृजना गरेर हजुरको साख घिराउन खोज्नेछन्, ख्याल गर्नुहोला। आजको दिन आधुनिक कृषि तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त आमदानी गर्न सकिनेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जोगाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन बढी नै मेहनत गर्नुपर्नेछ। आमा आफन्त तथा आत्मीय मित्रहरूसँग टाढिनु पर्दा मन खिन्न हुनेछ। आजको दिन शुभ अङ्क 6 र 9, शुभ दिशा पूर्व, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम जटाधराय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। अब राशि छैटौँ, कन्या राशि। कन्या राशि वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई सजिलै हराएर अगाडि बढ्न सकिनेछ। अविश्वास तथा कुसंस्कारको विरुद्ध कलम चलाई समाजलाई शिक्षित पार्न तपाईँको लेखन कलाले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। मुद्दा मामिला तथा न्यायालयबाट हुने न्याय सम्पादन हजुरकै पक्षमा रहनेछ। दाजुभाइ तथा छिमेकीसँग गरिने व्यापार व्यवसाय फस्टाएर जाने हुनाले प्रशस्त नाफा कमाउन सकिनेछ भने अरूलाई प्रभावित पारेर सजिलै काम लिन सक्नुहुनेछ। आजको दिन विद्यामा सफलता हुनेछ, छोटो तथा रमाइलो यात्राको तय हुनेछ। आज हजुरलाई चाहिँ जीवनशैलीमा सुधार हुनुको साथै समयको महत्त्व बुझ्दा अगाडि बढ्न सजिलो हुनेछ। आजको दिन 6 र 7 शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ हरियो। कार्य सिद्धिका लागि ओम सर्व विद्याय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। हामी राशिफलतर्फ छौँ। अब पालो रहेको छ तुला राशिको। तुला राशि बोल्दा तथा कुनै पनि निर्णय गर्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुन सक्छ। तयारी बिना नै महत्त्वपूर्ण विषयमा दिइने प्रस्तुतिले कार्यक्षेत्र तथा समाजमा कुनै अर्थ नराख्न सक्छ। आजको दिन सामाजिक तथा सभा समारोहमा सहभागी भए मिष्टान्न भोजन ग्रहण गर्ने अवसर यहाँलाई प्राप्त भए पनि खानपानको तालमेल नमिल्दा स्वास्थ्यमा अलिकति असर पर्न सक्छ। माया प्रेममा धोका हुनेछ। पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। आज पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। व्यापार व्यवसायमा नाफा कमाउन प्रशस्त समय खर्च गर्नुपर्नेछ। शुभ अङ्क 1 र 3, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ। कार्य सिद्धि मन्त्र ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोला, आजको दिन हजुरलाई राम्रो हुनेछ। अब पालो वृश्चिक राशिको। वृश्चिक राशि राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ भने महत्त्वपूर्ण जिम्मेवारी सम्पादन गर्ने जिम्मा तपाईँको काँधमा आउनेछ। आजको दिन कला साहित्य तथा नृत्य प्रतियोगितामा सहभागी भई प्रतिस्पर्धीहरूलाई हराई नतिजा आफ्नै पोल्टोमा पार्न सक्नुहुनेछ। यहाँले आज साथीभाइहरू खुसी हुनेछन्। साङ्गीतिक माहौलमा जमघट भई निष्ठान भोजन ग्रहण गर्ने अवसर यहाँले प्राप्त हुनेछ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ। माया प्रेममा विश्वासको वातावरण मजबुत भएर जानेछ। 2 र 4 शुभ अङ्क, शुभ दिशा दक्षिण, शुभ रङ कफी। कार्य सिद्धिका लागि ओम गजाननाय नमः मन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। आजको दिन अब लागौँ धनुराशितर्फ। धनुराशि वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। स्वदेशी उत्पादनमा नाफा कमाउन अलि बढी समय खर्च गर्नुपर्नेछ। लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। स्वास्थ्य सम्बन्धी सामान्य समस्याले आज सताउनेछ भने शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ। सैद्धान्तिक विषयमा
आज आफन्त तथा अग्रज व्यक्तित्वहरूसँग विवाह सृजना हुनेछ भने आज मान सम्मान तथा प्रतिष्ठामा कमीको महसुस हुनेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। मानेजनको सुझावलाई हुबहु लागू गरेर अगाडि बढे केही मात्रामा लाभ हुनेछ। 3 जनौ शुभ अङ्क, शुभ दिशा पूर्व, शुभ रङ निलो, कार्य सिद्धिको लागि ओम शशि शेखर आयन महामन्त्रको जप गर्न हजुरलाई राम्रो हुनेछ। अब पालो मकर राशिको। मकर राशि, आज अधुरा कामहरू पूरा हुन साथै नयाँ कामका अवसर आउनेछन्। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। विशेष गरी तरल पदार्थ तथा खनिज पदार्थसँग सम्बन्धित वस्तुहरूको व्यवसाय फस्टाएर जानेछ भने आमदानीका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन्। आज सवारी साधन प्राप्तिको योग रहेको छ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर नतिजा आफ्नो पुल्टोमा पार्न सक्नुहुनेछ। विभिन्न किसिमका मानव निर्मित भौतिक साधनहरू लाभ हुनेछन्। प्रेम प्रसङ्गले दिन रमाइलोका साथ बित्नेछ भने इच्छित कामनाहरू पूरा हुन समय रहेको छ। शुभ अङ्क 1 र 4, शुभ दिशा पूर्व, खैरो रङ, शुभ रङ, कार्य सिद्धिका लागि ओम सदाशिवाय नमः मन्त्रको जप गर्नुहोला, यहाँलाई राम्रो हुनेछ। कुम्भ राशि, अबको पालो, कार्य सम्पादन गर्ने सवालमा समाजमा अग्र तथा विशिष्ट व्यक्तिहरूसँग भेटघाट हुनेछ। नयाँ नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। निर्णय क्षमतामा वृद्धि भएर जाने तथा कार्यालयमा तपाईँको निर्णय क्षमताको उच्च कदर हुनेछ। पढाइ लेखाइमा अरूलाई पछि पारेर नतिजा आफ्नो पुल्टोमा पार्न सक्नुहुनेछ। माङ्गलिक कार्य तथा वैवाहिक समाज समारोहमा सहभागी हुई आफन्त तथा परिवारका साथ मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। यहाँलाई लामो समयदेखि भेटघाट नभएका साथीभाइ तथा इष्टमित्रहरूसँग भेट हुँदा यहाँको मन प्रसन्न रहनेछ। आज शुभ अङ्क 2 र 8, शुभ दिशा पश्चिम, कालो रङ, शुभ रङ, कार्य सिद्धिका लागि ओम शीति कण्ठाय नमः मन्त्रको जप गर्नुहोला, हजुरलाई राम्रो हुनेछ। अन्तिम राशि, मीन राशि। सामाजिक कामको सिलसिलामा व्यस्त हुने समय रहेको भए पनि प्रतिफल शून्य जस्तै हुनेछ। प्रशासनिक काम गर्दा ध्यान दिनुहोला। राज्यबाट गलत आक्षेप लगाउनेहरू सक्रिय भएका छन्। आज समाजसेवा तथा राजनीति गर्नेहरूले जनताबाट अपमान तथा आलोचना सहनुपर्ने हुँदा काम गर्दा अलि बढी ख्याल गर्नुहोला। नीति निर्माण तहमा तपाईँको सहभागिताले महत्त्वपूर्ण भूमिका खेल्ने भए पनि आफ्नै साथीहरूलेको आलोचना खप्नुपर्नेछ। लामो धार्मिक तथा शैक्षिक यात्रा आज हुनेछ भने सचेत रहनुहोला। डकुमेन्ट नमिलेर झन्झट बिहोर्नुपर्नेछ। माया प्रेममा एकअर्काप्रति शङ्काको दृष्टिले हेर्दा अविश्वास पैदा हुन सक्छ। मीन राशि, शुभ अङ्क 1 र 8, शुभ दिशा दक्षिण, पहेँलो रङ, शुभ रङ, कार्य सिद्धिको लागि ओम वासुदेवाय नमः मन्त्रको जप गर्नुहोला, ल ठिकै छ। यहाँले मलाई म्यासेज गर्नुहोस् ल, म तपाईँको म्यासेजको रिप्लाई गर्छु। हाम्रो साहिरजीले लेख्दै हुनुहुन्छ, हजुरको अरूको राशि हेर्नुहुन्छ तर तपाईँलाई नै थाहा छैन कि तपाईँलाई कुन बेला के हुन्छ भनेर लेख्दै हुन्छ। वास्तवमै जीवनको कुनै भरोसा हुँदैन, कति बेला के हुन्छ आफ्नै ठाउँमा हुन्छ, तर जीवनमा ग्रह र गोचरले प्रभाव पारिरहेका हुन्छन्। राशिफलको सङ्केत र सम्भावनाले पनि हाम्रो जीवनमा प्रभाव पारिरहेका हुन्छन्। यो एउटा ब्रह्माण्ड हो, ब्रह्माण्डमा धेरै ग्रह र गोचरहरू हुन्छन्, धेरै चाहिँ तिनले हामीलाई फल दिइरहेका हुन्छन्। त्यसैले हामीले कहिलेका हाम्रो धर्म र संस्कृतिलाई जगेर्ना गर्नका लागि भए पनि हाम्रा आफ्ना संस्कृतिहरूलाई जोगाउँदै जानुपर्ने हुन्छ। राशिफलको सङ्केत र सम्भावना आफ्नै ठाउँमा छ। मैले सुरुमै भनेको थिएँ, कर्म नगरी फलको आशा नगर्नु, सङ्घर्ष बिना जीवन प्राप्त हुँदैन। एउटा पेन्टरले मैले सुरुमै यहाँलाई आज सुनाइसकेको छु कि एउटा पेन्टरले 30औं 40औं वर्ष लगाएर पेन्टिङ गर्छ अनि 10 सेकेन्डमा चित्र बनाउँछ। उसको सफलता देख्ने बित्तिकै हामी चाहिँ तुरुन्तै प्राप्त गर्न चाहन्छौँ, तर 40 वर्षको जीवन समर्पण गर्नुपर्ने हुन्छ त्यो चिज प्राप्त गर्नको लागि। जीवनमा खुसी हुनु नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो चाहिँ अघि जो साथीले मलाई त्यस्तो लेख्दै हुनुहुन्थ्यो, उहाँले त मैले माफ गर्नुहोला, मैले त्यस्तो भन्न खोजेको होइन, गफ हानेको भनेर लेख्दै हुनुहुन्छ है। र जीवनमा बुवा र आमा भन्ने शब्द खोजेर किनेर पाइने शब्द होइन। यहाँ पनि गौतमकै छोरी हुनुहुँदो रहेछ विस्मिताजी, म पनि गौतमकै छोरी हो, हामी त दिदी बहिनी पो रहेछौँ त है। त्यही भएर बोल्दा बडो विचार पुर्याउनुपर्छ। यो हाड नभएको जिब्रो हो, लटपटिन्छ कहिलेकाहीँ, तर बोल्दै जाँदा जीवनमा यस्ता शब्दहरू हुन्छन् जो कहिले पनि तपाईँलाई माफ गर्न सकिँदैन। त्यसैले हामीले बोल्दा, जोसुकैले पनि बोल्दा बडो विचार पुर्याएर बोल्नुपर्छ। राशिफलको सङ्केत र सम्भावना यस्तै हो। नुहाएर आएको नि, जहिले नुहाउनुपर्छ सुनिलजी, ल ठिकै छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद, म सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु यहाँहरूको म्यासेजको लागि, यहाँहरूको मायाको लागि। आजको लागि राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। भोलिको यहाँको शुभ बिहानीलाई अझ धेरै शुभ बनाउने प्रयासका साथमा प्रजिताको उपस्थित हुनेछ।
यहाँहरूको सम्पूर्णको दिन सुखमय रहोस्, शुभ रहोस्। यहाँहरू सम्पूर्णलाई मेरो शुभकामना। 24 घन्टा अनलाइन न्युजको लागि ओएस नेपाल .com यहाँले हेर्न सक्नुहुनेछ। आफ्नो राम्रो ख्याल गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आफ्नो परिवारको ख्याल गर्नुहोस्, आफ्नो देशलाई सदैव माया गर्नुहोस्, आफ्नो माटोको सदैवभरि रक्षा गर्नका लागि लागि पर्नुहोस्। यहाँहरू सम्पूर्णलाई शुभकामनासहित आजको यो स्वर्णिम प्रभातको सुमधुर बसाइबाट हजुरकी प्रजिता अझै पनि चाहन्छु। फेरि पनि भोलिको शुभ बिहानी यहाँसँग मेरो रमाइलो भेटघाट हुनेछ। तबसम्म बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। नमस्ते, शुभ दिन।